नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म नीलमोली। दर्शकगण, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँको स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिको बारेमा बुझ्ने कोसिस गरिरहेका छौं। यसैगरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौं। लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौं। दोर्दी गाउँपालिकाको विकास निर्माणको गति कुन तरिकाले अगाडि बढिरहेछ, अवस्था के छ भन्ने विषयलाई बुझ्नको लागि आज हामी यस गाउँपालिकामा आइपुगेका हौं। यस बारेमा कुराकानी गर्नको लागि आज हामीले लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङसँग कुराकानी गर्दैछौं। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईको कुनै प्रश्न अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि दोर्दी गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङ यहाँ उपस्थित हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईलाई कार्यक्रममा। धन्यवाद छ निलम बहिनीलाई। के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था, गति कस्तो छ? यस दोर्दी गाउँपालिकामा जबसम्म हामीले 2074 सालमा निर्वाचित भइसकेपछि विकासको गतिहरू चाहिँ अगाडि बढ्ने क्रम जारी नै छ। विकासलाई मूल प्राथमिकता दिएर विकासको योजनालाई गतिशील बनाउनको लागि हामीले योजनालाई चुस्त दुरुस्तसँग लिएर गएको हामीले महसुस गरेका छौँ र जनतासँग पनि हामीले धेरै कुराहरू त्यही नै राख्ने गर्दछौँ। किनकि 2 वर्षको अवधिमा 3 वर्षको अवधिमा धेरै ठाउँमा सडकको विस्तार, सबै गाउँमा सबै सञ्जालहरू सडकको विस्तार भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो विकासको योजनाहरूलाई धेरै नै महत्त्वपूर्णका रूपमा हामीले हेरेका छौँ र विकासलाई अगाडि बढाउने क्रम पनि जारी नै छ। तपाईँ निर्वाचन जितेर आएको 3 वर्ष पुरा भयो। यो बीचमा जनता सामु गरेका बाचा कति पुरा गर्नुभयो, कति बाँकी छन्? हामीले गरेको बाचाहरू चाहिँ सक्दो चाहिँ हामीले पुरा गर्ने हाम्रो एकदम ध्येय र अपेक्षाहरू हामीले धेरै नै अगाडि बढाइरहेका छौँ। किनकि यो अपेक्षालाई पुरा गराउनलाई सबै कुरा पूर्ण त हुन सक्दिनौँ, तर पनि त्यो अपेक्षालाई पुरा गराउन हामी निरन्तर जनता सामु नै हामी अगाडि बढ्ने क्रम चाहिँ जारी नै छ। त्यस क्रममा कुनै पनि कुरा कुनै बजेटहरू नपुग हुन सक्छ, किनभने सङ्घीय सरकारले दिएको बजेटले मात्रै पुग्ने नसक्ने भएन। हामीले उत्पादनमा जुन खालको र आन्तरिक राजस्वहरू कम भएको कारणले त्यो विकासको गतिहरूलाई अगाडि बढाउन नसक्ने कुराहरूमा चाहिँ हामी जनतासँग नि कमेन्ट गर्न चाहन्छु, किनभने हामीले सबै कुरा पुरा हुन सक्दिनौँ। त्यसो भए हुनाले विकासको क्रममा चाहिँ जनतासँगै गएर जनताको यो काम हो, विकास गर्नुपर्छ भन्ने विषयवस्तुमा चाहिँ हामी अगाडि बढेका छौँ। जनताबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ विकास निर्माणको क्रममा? अहिलेसम्म विकास निर्माणको क्रममा जनतासँगले अपेक्षाको रूपमा गर्दा पहिलेको तुलनाभन्दा धेरै विकासहरूको योजनाहरू अगाडि बढेका र योजनालाई चुस्त रूपमा अगाडि लिएर जाने क्रममा जनतासँग सहकारी र समन्वय गर्ने भूमिका चाहिँ जनप्रतिनिधिको हैसियतले सबै कामहरू चाहिँ अगाडि बढ्ने चाहिँ हामीले धेरै जनतासँग अपेक्षा पनि राखेका छौँ। जनतासँग सहकार्यहरू पनि हाम्रो निरन्तर भइरहनेछ। साग सहयोग कति पाउनु भएको छ जनताहरूबाट? अहिलेसम्म जनतासँग साग सहयोग चाहिँ हामीले पाएकै छौँ। त्यो उहाँहरूसँग नपाएको कुरा छैन। जनतामा सबै कुरो गुनासोहरू हुनसक्छ, त्यो गुनासो सबै पुरा हुनु पनि सक्दिनौँ, किनकि जनताको गुनासो सबै पुरा गरिदिनु सक्ने जनप्रतिनिधिले पनि सक्दिनौँ, किनभने बिस्तारै क्रमिक रूपमा अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई लाग्छ। विकास निर्माणको गति अघि बढिरहँदा बिचमा कोरोना कहर चल्यो। विकास निर्माणमा कतिको बाधा पुग्यो? यो विकास निर्माणको क्रममा कोभिड-19ले गर्ने जुन गतिविधि थियो, यो राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो कोरोनाले प्रभावित बनाएको हुनाले विकास निर्माणको क्रम थोरै प्रभावित जस्तो पनि देखा पर्यो हाम्रै गाउँपालिकाको सन्दर्भमा। पछि हामीले गाउँपालिकाको एउटा कार्यपालिका मिटिङले काम गर्नुपर्छ, विकासी योजनाहरूलाई एकदम विकासी योजनालाई अगाडि बढाउन सकिएन भने हाम्रो विकासको योजना गतिलाई एकदम कमजोर हुन्छ भनेर हामीले त्यो निर्णय गराएर विकासी योजनाहरू अगाडि बढ्यौँ।
हामीले यो कोरोनाको बावजुद एकदम चुनौतीका साथ पनि हामीले यो वर्ष सबैको सरतर हिसाबमा हामीले 75% जति हामीले डाटा निकाल्दा यो पुरा फाइनली भएपछि 75% चाहिँ यस वर्षको काम गरेको चाहिँ सम्पन्न गरेको चाहिँ हामीले यस वर्षको कार्यक्रममा 76-77 को बजेटमा त्यति काम चाहिँ विकास योजनाहरूको काम गरियो भन्ने चाहिँ हामीलाई लाग्छ। कोरोनाको प्रभाव यो दोर्दी गाउँवासीहरूमा गाउँपालिकावासीहरूमा कतिको पर्यो, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ? अहिलेको अवस्थामा कोरोनाको प्रभाव भनेको हामीसँग पहिले जिल्ला जुन अब विपद व्यवस्थापन समितिको मिटिङमा एउटा एकरूपता जिल्लाभरि एउटै ठाउँमा क्वारेन्टाइन राख्ने भन्ने विषयवस्तुहरू सञ्चालन गरिएको थियो भने त्यो कोरोनाको प्रभाव चाहिँ त्यो गाउँपालिकाहरूमा अलिक प्रभाव चाहिँ कम भएको त्यसपछिको क्रममा चाहिँ गाउँपालिकामा चाहिँ हामीले जति पनि विदेशबाट आउने साथीहरू 70 जना चाहिँ कोरोना चाहिँ जिल्लामा रिपोर्टिङ छ भने त्यो मध्येमा 8 जना चाहिँ कोरोना प्रभावित पोजिटिभ देखिएको थियो भने त्यो आइसोलेसन राखेर सबै निको भएको र दोर्दीको हातमा पछि जिल्ला विपद व्यवस्थापनले आफ्नो गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ भनेर हामीले क्वारेन्टाइन राखिएपछि आयुर्वेदमा हामीले क्वारेन्टाइनको व्यवस्था गर्यौं। त्यो त्यसमध्येमा एकजना स्थानीय रूपमा चाहिँ भएको हुनाले उहाँ एकजना स्थानीय दीपक परियार चाहिँ पोजिटिभ देखियो। उहाँ बाहेक अहिलेसम्म हामीसँग चाहिँ यो कोरोनाको पोजिटिभ रिपोर्ट चाहिँ अहिले छैन। दर्शकबिन, तपाईहरु अहिले जोलजोला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँको स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधि तपाईहरु समक्ष राख्दै आइरहेका छौं। यसैगरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौं। लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौं र यस गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि यसै गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि लमजुङ जिल्लाका दोर्दी गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङ यहाँ उपस्थित हुनुहुन्छ, जो आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। आइसोलेसन र क्वारेन्टिनको अवस्था कस्तो छ अध्यक्षजी अहिले? हामीसँग आइसोलेसनको चाहिँ राखिएको छैन भने क्वारेन्टाइनको अवस्था चाहिँ आयुर्वेद जुन चौकोठा छ त्यहाँ राखिएको छ। किनभने हिजै मात्रै नेपाल सरकारले जुन सशर्त अनुदानमा डाक्टर र दुईटा स्टाफ नर्स र एउटा कार्यालय सहयोगी भन्ने थियो, त्यसको परीक्षा हिजै मात्रै भए। त्यो 6 बेडको चाहिँ हस्पिटल बनाउने भनेर त्यो राखिया हुनाले अर्को अब आइसोलेसनको विषयवस्तु हामीसँग त्यस्तो पर्याप्त हस्पिटलहरू नभएको कारणले गर्दाखेरि हामीसँग आइसोलेसन चाहिँ छैन। बेसी सहरमै स्थापना गर्ने भनेर हिजोको विपद व्यवस्थापन समितिको मिटिङले टुङ्ग्याएको छ भने क्वारेन्टाइनमा राख्ने कुरामा चाहिँ हामीले आफ्नो गाउँपालिका क्वारेन्टाइनहरू चाहिँ व्यवस्थापन गरेका छौँ। अनि यो कोरोना व्यवस्थापनमा कति जति बजेट लाग्यो? कोरोना व्यवस्थापनमा हामीले यो भन्दा पहिलो चाहिँ 76-77 मा चाहिँ कोरोना व्यवस्थापनमा छुट्याएका थियौँ हामीले। किनभने कोरोना व्यवस्थापन भनेर 60 लाख रुपियाँ बजेट चाहिँ त्यहाँ जुन आफ्नो खातामा राखेका थियौँ कोरोना व्यवस्थापन विपद भनेर जोखिम कोष भनेर, त्यो भित्र चाहिँ हामीले जनतालाई राहत वितरण कार्यक्रम र काठमाडौँमा हुने विद्यार्थी र मजदुर साथीहरूलाई वितरण कार्यक्रम र थोरै कोरोनाको त्यो सेनिटाइजरहरू खरिद भनेर तीनमा चाहिँ खर्च हामीले त्यति धेरै नै खर्च गरेका छैनौँ। त्यसको सरतर 19.5 लाख जतिको सरतरमा खर्च भएको चाहिँ छ। त्यो डाटा चाहिँ अडिट गरेपछि सबै कुरो क्लियर हुनेछ। यो कोरोना कहर चलिरहँदा कोरोना भाइरसको कोभिड-19 को प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी सुरक्षाकर्मीको लागि तपाईँ यहाँको सरकार प्रमुख भएको नाताले के त्यस्तो सुविधाहरू प्रदान गर्नुभएको छ ताकि उहाँहरूले काम गर्दा अझ हौसला मिलोस्?
त्यो कोरोना सुविधा कोष भनेर त्यस्तो सबै कुरा कोरोनाकै लागि त्यो जुन दिने स्वास्थ्य कर्मीहरूलाई दिने कुराहरूमा चाहिँ हामीले कोरोनाको विषयवस्तु स्वास्थ्य कर्मीहरूलाई सेनिटाइजर मास्क यदि जनताको प्रविधि सूचना गर्नेदेखि सबै कुरो चाहिँ व्यवस्थापन गरेका छौँ। तर स्वास्थ्यमा बजेट हामीले व्यवस्थापन गरे हुनाले त्यही बजेटबाट व्यवस्थापन गर्नको लागि स्वास्थ्य शाखा प्रमुखबाट नै त्यो सबै कुरो सञ्चालन हुने विधिहरू चाहिँ हामीले खडा गरे हुनाले त्यहाँबाटै सुरुवात हुने चाहिँ कामहरू भइरहेछ। कोरोना व्यवस्थापनमा होस् अथवा विकास निर्माणको क्रममा स्थानीय सरकारले सङ्घीय सरकार र प्रदेश सरकारबाट कतिको साथ सहयोग प्राप्त गरेको छ? हामीलाई अब प्रदेश सरकारबाट हामीलाई दिने भनेको सबैभन्दा महत्त्वपूर्ण राहत वितरण कार्यक्रम भनेर 5 लाख रुपियाँको सहयोग दिएको थियो। सङ्घ सरकारबाट दिनेहरूमा चाहिँ यही अब डक्टरहरू राख्ने त्यसको मात्रै हो 10 लाखको सहयोग छ। अरू अब सशर्त अनुदानमा हुने कुराहरू सबै कुरा सशर्त अनुदानमा कार्यक्रम सहित आएको छ। अरू निशर्त सबै कुरा दिनेहरूमा चाहिँ सरकारले दिने भने त्यही नै हो। अरू कामको व्यवस्थापन गाउँपालिकाले गर्ने हो। हामीले अहिले पनि कोरोना कोष भनेर 1 करोडको व्यवस्थापन गरेका छौँ। कोरोना कोषबाट त्यो 1 करोडबाट नै कोरोनाको बिरामीहरूलाई उपचार विधिहरूमा खर्च गर्ने विधिमा चाहिँ हामीले 1 करोडबाट नै गरिनेछ। यस गाउँपालिकाको कुल बजेट कति अध्यक्षजी बताइदिनुहोस् न। यस गाउँपालिकाको कुल बजेट 61 करोड 73,25,771 पैसा। यस वर्षको 77-78 को बजेट चाहिँ यस वर्ष हामीले गाउँ सभाले घोषणा गरेको बजेट हुन्। दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै स्थानीय सरकार विशेष कार्यक्रम हेरिरहनु भएको छ। आज हामी लमजुङ जिल्लाको दोर्दी गाउँपालिकामा आइपुगेका छौँ र दोर्दी गाउँपालिकाको विकास निर्माणको गतिविधि तपाईहरु समक्ष राख्ने कोसिस गरिरहेका छौँ र यसै विषयमा जानकारी प्राप्त गर्नको लागि हामीले यस गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि ओम बहादुर गुरुङ दोर्दी गाउँपालिकाका अध्यक्ष हामीसँग यस कार्यक्रमको अतिथि हुनुहुन्छ। आज उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। सलाह किराको प्रभाव चाहिँ कति पर्यो तपाईँको गाउँपालिकामा? यस गाउँपालिका सलाह किराको चाहिँ प्रभाव चाहिँ छैन, किनभने सलाह एउटा फटाफुटु मात्रै आएको, सलाहको प्रभाव चाहिँ गाउँपालिका दोर्दी गाउँपालिका चाहिँ परेको छैन। अनि रकम भुक्तानी त भयो होला, कति जति रकम भुक्तानी गर्नुभयो, बाँकी छ के छ अवस्था? के को रकम? आर्थिक वर्षको रकमहरू सबै भुक्तानी भइसकेको छ। अनि कुन बजेटमा कुन शीर्षकमा चाहिँ सबभन्दा बढी बजेट छुट्याउने गर्नुभएको छ? हामीले अहिलेको अवस्थामा सबैभन्दा भौतिक पूर्वाधार चाहिँ विकासमा चाहिँ अलि बजेट बढी मात्र छ, किनभने यो भौतिक पूर्वाधार भनेको सबै बाटो घाटो घरको व्यवस्थापन गर्नु, त्यो संरचनाहरू व्यवस्थापन गर्नुपर्ने भए हुनाले सबैभन्दा बढी चाहिँ अलि भौतिक पुनर्निर्माणमै अलि बढी छ। तपाईँको लागि एउटा प्रश्न आएको छ। हजुर। क्षितिज तामाङजीले विद्यालय सञ्चालन बारे केही बताइदिनुहोस् भन्नुभएको छ। विद्यालय सञ्चालनको विधि हिजो हामीले त्यो जुन खालको अनौपचारिक शिक्षा पठन पाठनको कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेर हामीले हेड सरहरू र हेड सर र शिक्षा समिति बसेर सञ्चालन विधिमा चाहिँ भौतिक दूरी कायम गर्ने, 20 जना भन्दा विद्यार्थीहरू चाहिँ धेरै नराख्ने, 1, 5, 6, 7, 8, 9, 10 20 जना भन्दा धेरै नराख्ने, एक बेन्चमा 2 जना भन्दा बढी नराख्ने। त्यो भए हुनाले त्यसको निर्णय हिजो पनि विपद व्यवस्थापन समिति जिल्लाको जुन खालको निर्णय थियो, यो चाहिँ अनौपचारिक शिक्षा चाहिँ सञ्चालन गर्ने र विद्यालय चलाउँदाखेरि भौतिक दूरीहरू कायम गर्ने र सेनिटाइजर मास्क र साबनको प्रयोग गर्ने
भन्ने कुरामा चाहिँ स्कुल सञ्चालनको विधिमा चाहिँ बिहान सञ्चालन गर्ने, अब त्यसको सिपअनुसार सञ्चालन गर्ने भन्ने चाहिँ हिजो पनि अनौपचारिक निर्णय भएको छ। किनभने अनौपचारिक शिक्षालाई प्रदान गर्ने विद्यार्थी अलिकति पठन पाठन प्रक्रिया अलि चुनौती देखियो। यो चुनौतीको बावजुद नि थोरै यो पठन पाठनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सबै नगरपालिका गाउँपालिका प्रमुखहरू र जिल्ला शिक्षा कार्यालय समन्वय एकाइसँग पनि छलफल भएर त्यो खालको चाहिँ टुङ्गिएको छ। क्षितिज तामाङजीले पक्कै पनि आफ्नो प्रश्नको जवाब प्राप्त गर्नुभयो होला। यस गाउँपालिकाको शिक्षा र समग्र रूपमा शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ? शिक्षाको अवस्था चाहिँ उच्च तहको चाहिँ होइन, किनभने यो ग्रामीण इलाका हो। हामीसँग 52वटा स्कुल भएको हुनाले अब निमावि 8, माध्यमिक त 8, अरू चाहिँ 36वटा प्राविहरू छन्। शिक्षाको गुणस्तरको हिसाब गर्दा त्यो अलि उच्चतम चाहिँ शिक्षा चाहिँ छैन, किनभने यो ग्रामीण इलाका भएको कारणले। तैपनि हामी शिक्षालाई गुणस्तर बनाउनुपर्छ भन्ने चाहिँ ध्येयका साथ हामी अगाडि बढ्दैछौँ। त्यसले किनभने गुणस्तरीय भने विकास शिक्षा सबैभन्दा महत्त्वपूर्ण शिक्षा नै हो। शिक्षालाई गुणस्तरीय बनाउन सक्यो भने सबैभन्दा उपलब्धि प्राप्ति हुन्छ। अर्को कुरा स्वास्थ्यको कुरा, स्वास्थ्य चाहिँ सबैवटा कार्यालयमा स्वास्थ्य चौकी छ। हामीसँग हस्पिटलहरू नभएको कारणले गर्दा स्वास्थ्य चौकीबाट नै उपचारको विधिहरू चाहिँ हामी अगाडि बढ्दैछौँ। अनि बाटो त एकदमै लथालिङ्ग देख्यौँ हामी गाउँपालिकासम्म आउँदा। के सोच्नु भएको छ बाटोको बारेमा? 3 वर्ष भइसक्यो तपाईँको कार्यकाल सुरु भएको। अब हामी 3 वर्ष कार्यकाल सुरु भए तर बाटोको अवस्था योभन्दा एकदम नाजुक थियो। तर पनि निर्माण हुन सक्छ बाटो पूर्ण रूपमा? गाडी मजाले जस्तो पनि गाडी आउने कहिलेसम्म हुन सक्छ बाटो? अब योभन्दा अगाडि यो वर्ष चाहिँ बाढी पहिरोले गर्दाखेरि अलि समस्या भएको हो। योभन्दा अगाडि चाहिँ पूर्ण रूपमा गाडीको सुचारू चाहिँ सञ्चालन चाहिँ भइरहन्थ्यो। तर पनि हामीले सुचारू गर्न र पुनः सुचारू गर्नलाई हामीले यो बाटो साहबको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। किनकि यो वर्ष अधिक वर्ष भएको कारणले गर्दाखेरि बाटो चाहिँ अब हामीले 1 नम्बरबाट सुरुवात हुँदै अहिले चाहिँ अब 3 नम्बरतिर साफ हुँदैछ। पुरा पूर्ण सुचारू गर्नलाई हामी छिटो नै सञ्चालन विधिमा अगाडि बढ्नको लागि गाउँपालिका निरन्तर तयार छ भन्ने मलाई लाग्छ। प्राय जिल्लामा के हुन्छ भने अनुगमन नगरेर भुक्तानी गर्ने, कागजमा मात्र काम गर्ने समस्याहरू देखिएको छ। यस गाउँपालिकाले त्यो बारेमा के सोचेको छ? के छ अवस्था? अवस्था चाहिँ हामीले अनुमान नगरिकन भुक्तानी दिने प्रक्रिया चाहिँ एकदम खराब हो भन्ने मलाई लाग्छ। किनकि कामको मूल्याङ्कन नै नभइकन भुक्तानी दिने प्रकारको जुन खालको गर्छ त्यो चाहिँ गलत छ। हामीले किनभने अनुगमन नगरिकन भुक्तानी नदिने भन्ने चाहिँ हामीले जुन प्राविधिकहरूले अनुगमन गर्नु पर्यो, जुन अनुगमन समिति छ तिनले अनुगमन गर्नु पर्यो। त्यसपछि अनुगमन मूल्याङ्कनबाट नै बल्ल भुक्तानी दिने प्रक्रिया चाहिँ कागजमा मात्रै होइन हामीले काम गरेरै देखाउनु पर्छ भन्ने हो। अब तपाईँको भावी योजना के छ यो विकास निर्माणको कुराले लिएर? भावी योजनाहरू विकासको निर्माणको क्रममा भावी योजनालाई चाहिँ विकासलाई चुस्त दुरुस्त बनाएर लिने, भविष्यमा हामीले जुन अवधि योजना छ गाउँपालिकाले बनाएको अवधि योजनाअनुसार चाहिँ निर्धारण गरेर योजनाहरू अगाडि बढाउने। भावी योजनामा मैले देखिया चाहिँ कृषिमा उत्पादनमुखी बनाउनु पर्यो, पशुमा उत्पादनमुखी पकेट क्षेत्र बनाउनु पर्यो। त्यो पकेट क्षेत्र बनाइसकेपछि मात्र हामीले विकासको योजनाहरूलाई बल्ल चुस्त दुरुस्त र किसानहरूलाई उत्पादनमा गर्नु भने बल्ल आम्दानीको स्रोत हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले हामीले कृषि र पशु कार्यालयलाई पशुलाई चाहिँ पकेट क्षेत्र घोषणा गर्ने, कुन बाख्रा भेडा जहाँ जहाँ भेडा हुन्छ भेडालाई पकेट क्षेत्र घोषणा गराउने र बाख्राहरू भएको ठाउँमा पकेट क्षेत्र घोषणा गराउने। कृषिलाई आत्मनिर्भर बनाउनलाई त्यसको लागि पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। कृषिमा अलि हामीले अरू समग्र हेऱ्यो भने कृषिमा नि बजेटको व्यवस्थापन राम्रो छ, पशुमा राम्रो बजेटको व्यवस्थापन गरेका छौँ। किनकि हामीले उठाउने भने त्यही नै हो। अर्को कुरा स्वास्थ्य पनि यो कोरोनाले कारणले गर्दाखेरि कोरोनाको पनि बजेटको व्यवस्थापन गरेका छौँ भने हामीले अहिले किनभने प्रधानमन्त्री रोजगार सङ्घ पनि हामीले बजेट राखेका छौँ। किनभने उता प्रधानमन्त्री रोजगारले नै पुग्दैन,
त्यो भावनाले बेरोजगारहरू चाहिँ दोर्दीमा थुप्रै मान्छेहरू छन् भनेर हामीले त्यसमा पनि बजेटको व्यवस्थापन गरेका छौँ। किनकि रोजगारको व्यवस्थापन गर्ने, कृषिलाई प्रमोट गराउने, यो पर्यटन र नि विकासमा अगाडि त्यो कुवा पुर्याउन सकियो भने मनासुलो यही दोर्दीमा पर्ने भए हुनाले यसले विकास गर्न सकियो भने त्यसले थोरै उपलब्धि प्राप्ति गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। मनासुलो हिमाल त्यसको बारेमा के सोच्नु भएको छ? त्यसको बारेमा पर्यटनको प्रवर्धनको लागि हामीले त्यो बजेट गर्ने व्यवस्थापन गरेका छौँ। किनभने रुटहरू बनाउनु पर्यो, रुट बनाएपछि मैले बल्ल पर्यटनहरू आउन सकिन्छ। त्यो विषयवस्तुमा पनि हामी अगाडि बढेका छौँ। तपाईँको यही गाउँपालिकाभित्रै पर्छ? यही गाउँपालिकाभित्र पर्छ। अर्को विषयवस्तु हामीसँग अहिले यो चारवटा हाइडो सञ्चालन भइरहेछ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यसको हाइटेसन लाइनहरू सञ्चालन भयो भने दोर्दीलाई अब विकास गर्ने बाटो चाहिँ धेरै नै उपलब्धि पाल्छ, रोयल्टीहरू आउँछ। त्यस भए हुनाले यो चारवटै हाइडो प्रोजेक्टहरू चाहिँ सम्पन्न हुने अन्तिम चरणमा छ यो दोर्दी एउटा खोलामा। अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षजी? अन्त्यमा हाम्रो जलजल राष्ट्रिय मिडियालाई अब दोर्दी गाउँपालिकामा आएर आफ्नो कुरा र जनतासँग समन्वयकारी भूमिका निर्वाह गर्ने अवसर दिने र सबै संसारभरि आफ्नो कुरा राख्ने अवसर दिलाउने जलजल राष्ट्रिय मिडियाका सम्पूर्ण पत्रकार साथीहरूलाई दोर्दी र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मिडियामा जति पनि सबै जनसमुदायले सुन्नुहुने सबै जनसमुदायलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना। धन्यवाद निलम बहिनी। दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। अब केही समय पश्चात हामी फिल्ड रिपोर्टिङतिर जाँदैछौँ। हामीसँगै जोडिएर रहनुहोला। शुभ दिन, नमस्कार।